बोली जा चिलिम चड़ी आठ पाँच चमी रात सुटुक्क सम्राडी लागे गरिहालौँ दुई बात उम्ददा तोमरी बोली कान भिजी गएछ चल्ली रौ कलम सबकी रहड मन जाइछ यही साल काजरे बार लाज्ञ झल्ली मल्ली नैमन कि रहड मेटी कलि रह कलिमली केही कुरा रृतिक गरौँ कलिका राजामा आफ्नै जो मथि रख्या अर्खाका काजामा बौली गइच कलेपन मनस्याउल हराइ गएछ सबै आफ्नै आफ्नै गद्दा कैको वास्ता गएछ छाडिहाल्यो धर्मको बाटो उल्टा भ्या करम सन्तति नहुने भया म तारे चेला को ब्या गरे सुख पाउलो भन्ने आशा बुहारीका पेट भए पीडा बम्बई रनाइ बास बुहारी सँगै लैग्यो चेलो बम्बईका सहर बुहारीको सुख पाउने मन रै मनै रहर चेलो भ्यो बुहारीका बस इजा बाबा छाडी बुढाबुढीका आँखा आउँछ झड्डा कठै लाडे हैतसा सन्तति भया कल्ली तेरा पास चेलो पराइ भया बटे कहि को गद्दुवा आशा उसा चेला उसाइ चेली के गराई हो चेलाइले नदियो भण चेली त पराए हो यही बैरी फौनक्का लाग्दा चेली पहिला झाने लेखिया जन माण्या साँचो लेख्दे बाहिनी धर्म कर्म कोइन मान्नो कि ईसी कला भई खेडी झोडी रीति हराई यो माटी हेला भए हाल्याएको बिस्कुन खायो बनके गेडीले कत्तिको घरबार लुट्यो शराब चेडीले शराब भया खेडी झोडी मलामी शराब कि कला माचिने दैन दिनाया खराब गेदा मेदा बुढा बुढी घङ्ग रेरे बौस्या कोइन थिन चेडिन भया पन हौस्या कलिकको यो इसो चाल जनराौ जुग जुग जुगा जुगा जेठीसित शराब खाने धन्य कलियुगा संस्कृति हराउन पछि पराएका आउनाले फाक खायो सगुन खायो यस्को पाहुनाले खेल खेल्य चलन फेरि ठाडो खेल जान्डैन भडा हाल्न थिएन कोही अर्ती मान्डैन हरानी पुरानी रीति समय आयो इसो कलिको चलन चल्ती कोही न मान्नो भिसो कलिको चलन चल्ती कोइन नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना पढ्या आजको कार्यक्रमको दारूगाडा कलीको चलन इसो कोइन मान्नो भिसो शीर्षक राख पर गुजरात भारतबाट थियो पञ्चेश्वर गाउँपालिका छ रोडी देवाल भैँसिं बैताडीका मित्र बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीलाई यो रूबस रचना कोसेली र आफ्नो विचारकीलाई बहुत बहुत धन्यवाद छ तमहरूलाई चिउनाइ कि बलाइ छ हुक्का चिलिम सुन्नाइकीलाई रेडियो खोली बस्ती हुनाले आज लग आठ बजीबाट चालिस मिनटसम्म बस्ला डेउडा साहित्यकार मित्रका रचना कोसेली सुन्ला थोक्की कुरोलेला एक दुई गीत लगाई सुन्ला रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलदुरा रेडियो सुदूर सञ्चार बेलौरी नयाँ नेपाल एफएम दार्चुला र रे रेडियो मालिका जुनै फेम्दारचुला बठेलगै सुन्न सकिन्छ पुरानी प्रेमकी स्वराई फर्किहेरा दर्पण पै हुने हो मुन्टो कोराय शीर्षक राखपरा वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना छ आलिताल गाउँपालिका दुई तिमतरा डडेलदुरामी अच्याल छन् अमरगढी नगरपालिका तिन डडेलदुराका मित्र मलगै सोह्राइले मद्दो तेरा पाइला गणी फर्केर हेरन्छु छाइला सुट्टा आएकी भन्ने सिरफुट्यो सिरफुल झड्यो बासमा रेर झड्यो आज भोल पुरानो बाजा कैठाउँ ठाउँमा बखड्यो पुरानो पुरी जान्छ नयाँ हुन्छ निको आफ्नै हात आफ्नै चाना लायो कालो टेको सुटसुट चल्याएको कालो आफै उल्टा खेती न दस वर्ष लुट आबद्ध थिएते नै पाउँथ्या धारणा राख्द न त भेला हुनु भनन्त्या अरेर खाने रैती चेला न म त आत्ती रैती हुनु, हुनु। कसैलाई पुजानु नभइएको जालोलाई निर्दोष मुछानु किशोराई सौक कि हुन्छे किशोराई दुःख कि कसरी लागली खाली बिधालु मुख कि पाल्लो पढ्यो पोसु पढ्यो बिगड्या हकारी कति हो दिइन्या दुःख जन्माउने रे सुधाद्दो बिगड्या मती हकाद्दो जोडाले खिताको किहोलो निको थाहा पाउनु ढोडाले पुजिन्या पोखल दिनु अपुजा कि किदिनु प्यास लाग्या पिउनु हो पानी विषलाई किपिन्नु हाँस भौल्या हाँसो हो तेरो लत्का भयो पागी छय महिनाको बाछु सनाइ दिने गयो थागे नयाँ खोज पुरानाले दिया दुःख सम्झी हाल्याएको हङ्ग्याउँसो आउँछ आँखामा झल्झल् जल भोक लाग्या नखानु खानु खानु हो खान पड्या छावत दहै दूर बसु दूर बसी मार पड्या चम्किला सितारा तारा बादल लल्ले घेर्यो जैको खायो उइका ठिया उहिलाई बसी छेर्यो जयको खायो उहीँका ठिया उहीँलाई बसी छेड्यो वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउतजीको रचना थियो आलिताल गाउँपालिका दुई तिमतरा मेरै छ उहीँबाटै बठे राई थियो रचना बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउतजीलाई यो रचना कसैले गिलाए गायन कि दुर्दशा शीर्षकमी दिलानन्द जोशी अठोलाजीको रचना छ पूर्व शिक्षक हुन् बसन्तपुर शान्ति टोल कञ्चनपुर बसान मालर मैखोली धुलेडी चन्नोला दार्चुलाको जरम थलो के लेख्या रहेछ पहिलो पाप गाइछा ड्यान दोस्रो ताड्यान तेस्रो पाप लट्ठीले चुट्या चौथो भिर फाल्यान हरे हर राम राम मान्छे बे हराम मान्छे भैरे दुश्मन लाग्यो खाइदियो परान यही ठौँ र उैठौ र चरी पेटको गुजारा ढोल्या मोडा लोटुन् पस्या गाई मार्ने हत्यारा अत्याचार र भ्रष्टाचारले सीमा नागिसक्यो देशभव लियो बहुद लले काय भया भयो गाईको बथान जत्ते तत्ते रौडकका किनार इनअपराधिकैमा हुन् भाइटिका तिहार माघ ठन्ने पुष खारो दुर्दशा गाइन् कि झगुल्टी ढुङ्गामा रइजाऊ गाई ताड्ड्या माइनकी पिटा पिट्छ ताडा ताड्छ लट्ठी कि चुटान्द जाँग यलै तसै देख्दा गाइन्की पिटान्द अत्तरिया धनगडी लगै गाईको जमात रोड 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 ताड्डाइका थ्या हान्नु पर्थ्यो सोट बाटा मुड ब्याहन पाइरहेथ्या हैरान होइरना हाम्रा महिला सुत्केरी भया भत्तालय पाइरना निर्दय यो मान्छे चोला दुश्मन भयो गाईको गाईताड्डु अधर्म भणी चेतफर कोन माएको यही पापको अन्त होइज मेरी सुदूर थले गाइरोड कोइजन छाड्या होली भला भली चिलिम चढी भुन्नै आउँछ गाइन् कि दुर्दशा सलाम छ महिला माइला कोइजन भ्या कर्कसा हिन्दू नारीको पहिचान कसैले छाड्डु नै दुइखा याक्का गाई बस्तुनलाई रौडामा ताट्डो ना दुइखा याक्का गाई बस्तुनलाई रौडामा ताट्डो नाएँ दिलानन्द जोशी अठोलाजीको रचना बसन्तपुर शान्ति टोल कञ्चनपुर कञ्चनपुरबाटै लेखिरहेको थियो बहुत बहुत धन्यवाद दिलानन्द जोशीजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाएबाट सहयोग गरिदिए हुनाले लगनका कपडा किन्नै सबै जनता जानी सोच्या जासो, खोज्या खोज्याजसो पाइन छानी छानी पसल निको भुवनेश्वरी उचित मोलाको अन्त ठाउँ बिसको भया ता हुन्छ सोलाको अन्त ठाउँ बिसको भया ता हुन्छ सोलको ता हुन्छ सोलाको ता हुन्छ सोलाको अन्त ठाउँ बिसको भया ता हुन्छ सोलाको न्यु भुवनेश्वरी मदनचोक महेन्द्रनगर यो व्यापारिक बडाउलो थियो वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीले ग्वाल्यक नौ सिमलबुङ्गा बैतडी बठे इजु हो कठै लाडी बैरन्या घोल्याउने शीर्षक राखबाट एक रचना लेख राएछ नौ महिना कोखमा राखी जनम दिएको भुल्या पछि पाप्ला गला अमृत पिएको इजु तेरो दर्शन पाया भगवानको किचाइयो संसार घुमी नपाइने माया भितरै थाहा पाइयो भगवानलाई ठगाया मान्छ इजुकी ठगलाई ममताको ऋण पिप नदी बगलै भगवान लगै सिर्जु कुनो इजुका ऐतिर सबैलाई सम्झन आलो इज मर्या पैतिर संसारका सबै धाम इजका दुई चरण अन्त काहीँ न मुक्ति उनी शरण भगवानले जन्म लियो इजुका कोख है आफ्नो जन्मेको माटो ठुलो हो नोट है मेरी इजु कहाँ नि है कि काम पैरै है सम्झि सम्झि यही चेलाइ एकली बैरै है गुरु तमै जननी तमै तमै रक्षक पुतका क्या बालक रनो, तम्रा काखी दुधका एक दिन इसोलाई इजु तम हाँस्या मैरोयौँ कोइदिन ईशालै हना मै खाउँ कि तोइ खुवाऊ बुवाले हकार्य बरलाई रिसान्या माएडी सम्राई नमेटिने भयो दुनियाँ जाहेरे आफू नखाई दिने इजु बाहेक को छ उहिले भौत दुख पाउनु इजको मूल्य जो छ चा। आफ्ना छाउनालाई राख्दै जाडी भया को ल्याउने इजु कठै लाडी बैरन्या घोल्याउने इजो हो वा कठै लाडी बैरन्या घोल्याउने वरिष्ठ ढेउडा साहित्यकार जयराज जोशीजीको रचना त्यो गल्लेक नौ सिमल बुगा बैताडीबाटै लेखिरहेको थियो बहुत बहुत धन्यवाद जयराज जोशीजीलाई यो रचना कोसेलीलाई वरिष्ठ ढेउडा साहित्यकार नवराज भट्ट रूपालीजीले कौवा पश्य पेट शीर्षक राखबाट बेदकोट साथ घटाल थान झजपुरा कञ्चनपुरबाटै लेखिरहेछ खेतीगाउँ रूपाल डडलदुराको जरमथालो एक घर रका एकमो जेला रन्थ्या दादा भउवा भउवाका मनमा एक दिन पेट पस्यो कौवा इज बुवा मर्या पछा दुई दादा भाइरहया आफैले कामरी खानु सुख दुःख थाइरहया दादा मन नै ठुलो रहेछ भउवा मन नै नानो कामद्ध काहीँ गया दादा भउवासँगै जानो दुई तिन अरि खान्थ्या मिलिजुली काम घर स्याहाँ चलाउने भणी आउन पछि फाम केही वर्षमा नानो भउवा उलय होइयो ठुलो भाइचु लाइने साग पकाउनो दादा मुच्छो धुल्लो एकदो घरको काम अर्को खेतीपाती भौवा हैलै गुणिरहेछ दादा भौतै जाती इजा बाबा मर्या पछा दादाको बिहा भयो बाउज्यौ बोलाउन कि न्युती दाइका माइ त गयो दाइका माइत जाने बेला भाइले खाइछ पानी खाइछ पानी गोरु जाने कौवा जाने पेट कौवा पशु भणी तोहोए गैछ शङ्का शङ्काई शङ्का तैके सारा पुरी लङ्का झेउझुरी भएर काँडो आगा के खरानी दिनदिनै सुकेर गएछ भौवा कि परानी हेराले गणाली भैछ कौवा खुसाउ नकि सबैले अड्कल लायो बुद्धि घुसाउना के देउधामी कामदा कि आया भैछ कामा काम धामी कामी भन्न पस्या निकाल निकाल्दिना हाम अगौले बगौले भन्ना कौवा आइजान्या हो कोही भन्ना मरन्छ तसो श्वासा बाइजान्या हो तैका मनमा शङ्का भयो कौवा खाइयाको तसै दिन दाइका माइत पल्लीजाइयाएको दादाका माइतमा पुगी कुर्चीमा छ बाउज्यूका तकबरे मुख मुसुक्का हाँसी छ ओ बाउज्यू बाटामा मेरा कौवा खाइरहेछ पेटमा फडफ हुन्छ धोधो थाइरहेछ तैँको कौवा खुसाउ नकी अद्दासम्म होइ होइ शङ्का तैँका मन भित्री आत्मा डर्यो एकजना अड्कली आइछ छ तैँका बिमार गएको पत्तो पत्तो लगाइसक्यो तैका दिमागको तेरो कौवा मखुसाउनौ चिन्ता अरै जन कौवा खुसाए तोध्य काउलो आब डराइ जन कौवा खोजी कोखी चेप्यो मन्नीको झोप हाल्यो खानै धै उसरी पानी तैथै भन्न थाल्यो जसरी खाइ त्यो कौवा आज रायो उसोई पारे तक्दै कौवा उड्यो थियो कि नाइ नाइथ्यो तसै भौवा तकी भन्न पस्यो तसो त्यो उल गए गय, कस्या गयो कौवा पेट भनन् त्यहाँ जोल गए तैपशा त भौवा नानो होइयो खन्ख नानो कौवा उड्या धेके पछा न्यारो मनमनान्नो कौवा खाइएको होइन शङ्काले सतायो मनमा भयाको शङ्का दिलब हटाइयो केही गल्ती भया शङ्काले सताउँछ शङ्का निवारण भए मनबठाए हटाउँछ संसारमा ओखती नाइथी दिल्लका भैमकी मन शान्ति अराउनु रहेछ आफना चैन कि मनमा कुरडी आइछ मैले लेख्य बात इति भणे बिदा माग्या ऐला जोडी हात इति भणे बिदा माग्या ऐला जोडी हात वरिष्ठ देउला साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थियो कौवा पश्यौ पेट शीर्षक राखपर खेतीगाउँ रूपाल डडलदुराका मित्र बेदकोट सात घटालथान झजपुरा कञ्चनपुरबाटै लेख्राई थियो बहुत बहुत धन्यवाद वरिष्ठ देवड़ा साहित्यकार नवराज भट्ट रूपालीजीलाई यो रचना कोसेल किलाए ईसै मैसिरका मैना ब्या अद्दाई अद्दाइबटिएका ब्याउला ब्याउली रे मौजलाई न्यु भुवनेश्वरीका तिरहै बधाई रे शुभकामना छ ब्याउलाकीलाई ढाकाको दौरा सुरुवाल सिलाउनु पर्ने भएले पाल्पाको ढाका ब्याहुलीकीलाई साडी किन्नु पर्ने भए बनारसी सौलबाली साडी सिफोन साडी जर्जेटकी साडी लेहेङ्गा लाउन भने लेहेङ्गा कडाईवाला सौल नयाँ डिजाइनकी घुम्टी कन्न लाउने बेल्ट मुन्टामी लाउने क्राउन धोती सुट सबै कपडा मोल मिलाइमिलाइबाट न्यु भुवनेश्वरी मदनचोक महेन्द्रनगर गयो हेऱ्यो मन पऱ्यो किन मन नपडेर दियो वरिष्ठ देउला साहित्यकार खड्गबहादुर पालजीको रचना छ बेदकोट नगरपालिका नौ सुन्दरपुर कञ्चनपुर बठे राइ छ अझै मेरो पाँच निनाली डडेलधुराको जरम थलो रूढीवादी भन्ना छ न पुरानो चलन शीर्षक राखपर लेख राइ छ रूढीवादी संज्ञा दिना पुरानो चलन आजभोलका चलनदेखि हरिदया जलन पुरानो चलन निको पुरानो संस्कार सञ्चालक श्रोता सबलाई गरे नमस्कार नौसालको जन्म मेरो 68 पुगि ग्या रामलल्ला रामलल्लादेखि नाकमुख सुके ग्या मिलाइ जुडाइ ब्या अरन्थ्या विधि विधानले सक्य जति दाइजो दिन खानदानी सानले दुई दिनमा ब्या अरन्थ्या कर्मकाण्ड अरि दुई काम घन्टामै टाउना हरे कठाइ भे दाहिना दमाउ बाजा हुन्थ्या छली याको नाच डिजेमा रम्याका छन् अहिले उसो कहाँ छ एक ठाउँ र सामल्लो खान्थ्या सुख दुःख साँटन्थ्या एकैले नसक्दे काम सबैले आँटन्थ्या आफ्नै धुनमा मस्त कै छ कैको धानु आफैसित भया खानु खोज्जा कि कहाँ जान्नु जेठा जिउरे रानी कति पट पर्दा ऐल त दाइभणी बोल्ला नजिक नजिक सर्दा संस्कृतिको जडो सुक्यो विकृति मौलायो कलीको प्रभाव हो कि दुनिया बौलायो पर्व जेले लाया फल पना तिलै खाना मौसम सुन्तला टिपी जाँ त भैला जान्ना ऐल हाइब्रिड भन्ना मौसमी सुन्तला दुईवर समय सुकी जान जति फल्या फल्या श्रीमती आफ्नो ठाउँ र इज्जत र रन्या घरमै भएको चिज निको माणी खाने ऐलो छ बजार घुम्दो ऋण पड्या पढाउ चाउमी नले पेटभरि या भात खड्या खड दिनभरि बजार घुम्दो मोबाइल हात समाए विदेश गया श्रीमा नकी पसे नके कमाए दिनभरि रनबन चर्नु साँझा रैथा पट पर्दा सब हराए दाग लगाए मानमा गाई बाच्छा रोडमै धपा डेरी कि दैखाना इसोक्याई अरन्छ भण कल दाकि आउना श्रीमान श्रीमती हुन दुई गाडीका पैया लगन बिगडेका दुःख जनम रैया सँगै जना मेला पात सँगै रोपाई जाना रुखो सुखो जे भयालय सँगै बसी खान्ना श्रीमान जापान रहन्या श्रीमती कतार डिटभिट कहिल्यै नहुने ब्याको छ र पुरानो चलन ढेकी रूढी बाध्य भन्ना नक सहयोगको कुरा सुन्न न त कसै गण्ना रूढी बाध्य भन्न भन्ना पुरानो रित छाडी नकसहयोग भन्यो मान्ना आफा फैछन काली नकसेको भन्यो मन्ना आफा फैचन काली वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीको रचना त्यो बेदकोट कञ्चनपुर कञ्चनपुरबाटै लेख्राएको थियो अझै मेरो पाँच निनाली डडेलदुरा पहाडको जरम थलो बहुत बहुत धन्यवाद वरिष्ठ देउला साहित्यकार खड्ग खड्गबहादुर पालजीलाई यो खुबै रुबस रचना कसैले खिलाए बोल्लु मोल्लु तोल्लु रहेछ बडा हिसाबले शीर्षकमी पार्वती भट्ट पूर्णिमाजीको रचना छ रूपाल खेतीगाउँ डडेलदुरा पहाडको घर बेदकोट सात घटालथान झजपुरा कञ्चनपुर च्याल माल बस्साहान मद्दाको फैसला हुन्छ न्याय निशा फले बोल्लु मोल्लु तोल्लु रहेछ बडा हिसाबले यो कुरडी कहाँ ने हो कसै हो यो बात कलाई हो कसरी बोल्लु क्या न्या हो हात नियमले कायदाको कुरा बोल्या मात्रै हुन्छ नजाने कि कुरीमा नबोल्यालाई हुन्छ मुखमा आइगयो भनी बोल्नु होइन प्याच्च बस्छ कि पाइहाल्यो भनी बस्छु होइन थ्यात्छ काहीँ कहीलाई बिगड्या बात केही र यही आसो आफैले बाटेकी रसी आफ्नै घाँटी पासो काहीँ कहीलाई बोल्नु छ भने बडा हिसाब बले जोछा टन्छ सत्य कुरा न्याय निसाफले अधिकार सबको जान कर्तव्य थात्थे गणतन्त्र आएको जसो आभास ल्यात्थे जय जयका मुखमा आउँछ बोली दिन फट जयका पुत गल्ती हुन्छ उही बोलन्छ झट्ट कैची जगको कति मोल कति लाउन्या रेटा पाँचको पन्न र बनाए झट्ट हुने सेट चामल है महँगो होइयो आलुको तरकारी निजी त पल्ली झिक भयो सरकारी तलब खाइबर आँजी घुसखानाको लोभ कानुनका दायरामा ल्याउने अख्तियार नै हो बाुल्ठुला अफिसमा छन् नागरिक बडा पत्र पैसा दिय उन्जे काम हुने होइन नत्र यिनी तराजु कसी कसरी जोख्दा न कोरोना कि डर माणी सद्दीले खोक्दा न आजभोल कम्प्युटर काँटा बदमासी उपभोक्ता तसाइब छन नायद्दा अजमाइसी काँटाका तल्तिर मणि चुम्बक लाइबर भौजाना त पकौडिया थापत्तो पाइबर सुना रलाई तसाइ छ सुनकी बजारमा सयमा पाँचजना निका पचास हजारमा काँटामा तौलर्या पछा अङ्कमा लेखिन्छ भोलका दिन बेचाइ गया डुप्लिकेट देखिन्छ डाङ्टरहरूलाई तसाई छ न चोराका चक्करी अपरेसन अद्दाकी खोज्जा सिक्बरे भक्करे एकै बिमार औषधि उही फरक फरक रेट किला काँटा भित्रै छाडी सेल्दी नान पेट ओकिल लगाई तसाई छन पैसामा मर्या सोझा साझा उल्लो बनाए भितर भर्या गाडीका साउपन तसाई भाडा बढाइ लिने ड्राइभरलाई तसाई छन ह्यान्डेल समाइसिन्ने वाणिज्य व्यापार तसो ब्याजका लोभमा गणतन्त्र पाइहाल्यो भणी कोया थिए होसमा नेता लगै कुर्ची मात्रै विकासको ध्यान थिए पढाउ सिधे सीमा मेच्या कौडीको ज्ञाना थिए पार्टीभित्र गुटबन्दी छ त त मम भन्या आली मुली कैहत्तरी सबै पैसा बाँड्ने हत्या हिंसा बलात्कार बुद्धका देशमे तस्कर छन् नेताका मान्छ जोगेका भेषमे बलभद्र भीमसेन थापा अमर सिंह थापा तनैले बचायो देश ऐला फुट्या कान्सीपालु पा। भाषणका कुरडी मिलाउने कोटपन्ट हडै नै छनै चौबन्दी सिलाउने चुनाव हारे प्रधानमन्त्री यही देश हुना न न्याय नपाए सोझा मान्छ बेसरी रुना न इन्य तकी कति अरु अरू घिनलाग्दिछ बात धनीका उदाउन सूर्य गरी बकिरात सरकार रहे ठुला छ न और देशका जनता यही देश सरकार ठुलो देशवासी है भन्दा पशुपति राष्ट्रिय देवता विचार अर्या तमै चुनाव जेति मन्त्री बने मातीन कमकमय चुनाव जेति मन्त्री बने मातीन कमकमय पार्वती भट्ट पूर्णिमाजीको रचना थियो बोल्लु मोल्लु तोल्लु रहेछ बडा हिसाबले श्रीषगमी झजपुरा कञ्चनपुरबाटै लेखिरहेको थियो बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजी लगायत आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचना कसैले पठाई सहयोग गरिदिया सबै डेउडा साहित्यकार मित्रलाई सुनै बसी सुनिदिया साथ दिया तमलाई चिउडाइ कि बलाई छ भोला आठ पाँचमी भेट्ला र ज्यासम्म किलाई मैले लगै दुई हात जोडेर बिदाबारी माग्या नमस्कार